नमस्ते र स्वागत गर्छु आजको यो भिडियोमा। तपाईं देख्न सक्नुहुन्छ अहिले माइक्रोसफ्ट वर्डका यी सबै बटन्स र कमान्ड्सहरू अहिले इङ्ग्लिसमा छन्, राइट? र यो भिडियोको हाम्रो विषय नै रहेको छ कि हामीले यो डिस्प्ले ल्याङ्ग्वेजलाई कसरी चेन्ज गर्ने, खास गरी नेपालीमा। ओके, सुरु गरौँ। हामी पहिला फाइल ट्याबमा जान्छौँ, त्यसपछि अप्सनमा जान्छौँ र अप्सनमा पुगिसकेपछि हामी ल्याङ्ग्वेजलाई रोज्छौँ, सिलेक्ट गर्छौँ र ल्याङ्ग्वेजलाई रोजिसकेपछि यस्तो एउटा डायलग बक्स आउँछ। ल्याङ्ग्वेज अप्सनमा क्लिक गरेपछि तपाईले इन्स्टल भएका ल्याङ्ग्वेजहरूको लिस्ट पनि देख्न सक्नुहुन्छ। यहाँ लिस्ट देख्न सक्नुहुन्छ। इनकेस तपाईको स्क्रिनमा इङ्ग्लिस बाहेक अरू कुनै ल्याङ्ग्वेज लिस्टमा देखाएको छैन भने तपाईँ एड ल्याङ्ग्वेजमा क्लिक गरेर ल्याङ्ग्वेजलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ। केही समय पक्कै लाग्छ। ल्याङ्ग्वेज प्याक इन्स्टल भइसकेपछि यसरी लिस्ट देख्न सक्नुहुन्छ तपाईले। अहिले जसरी यहाँ मेरो रसियन, नेपाली र इङ्ग्लिस छ, यस्तै खालको तपाईले जुनसुकै ल्याङ्ग्वेज तपाईले सिलेक्ट गर्नुहुन्छ त्यही अनुसार यहाँ लिस्ट आउँछ। र लिस्ट मध्ये नेपाली ल्याङ्ग्वेजलाई प्रिफरेन्समा राख्नु भयो भने यस्तो एउटा मेसेज आउँछ, त्यसलाई ओके गरिदिनुस्। र ओके गरिसकेपछि अब माइक्रोसफ्ट वर्ड क्लोज गरिदिनुस्। अब जब हामी माइक्रोसफ्ट वर्ड फेरि खोल्छौँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो डिस्प्ले ल्याङ्ग्वेज चेन्ज भएको छ र अब सबै कमान्ड्स र फङ्सनहरू नेपालीमा देखाइरहेको छ। तपाईले पुरानो एमएस वर्ड एप्लिकेसन युज गर्दै हुनुहुन्छ भने सायद यो अप्सन नहुन पनि सक्छ, तर नयाँ भर्जनहरूमा चाहिँ एमएस वर्डका सबै नयाँ भर्जनहरू, खास गरी एमएस वर्ड 16 पछिका भर्जनहरू, अफिस 365 यस्ता भर्जनहरूमा चाहिँ यो अप्सन छ, जसको सहयोगले चाहिँ तपाईले आफ्नो माइक्रोसफ्ट वर्डलाई चाहिँ नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।